सुरथ भन्ने नाम गरेका एकजना राजा जो हामी सबै जीवात्माहरूका प्रतिनिधि पात्र हुन्। इन्द्रिय र विषयको मिले मतोमा आफ्नो जीवनको राज्य सिंहासनबाट, शान्तिको राज्य सिंहासनबाट उत्रिनु परेको छ। अशान्ति र बन्धनमा परेको अनुभव भइरहेको छ। मैले जे गर्न खोजेको हुँ त्यो गर्न सकेको छैन, म जे बन्न खोजेको हुँ त्यो बन्न सकिरहेको छैन भन्ने बोध भइरहेको, अतृप्तिको अनुभव भइरहेको जो जीव हो त्यो नै राज्यबाट निकालिएको सुरथ राजाको स्वरूप हो। र संसारमा दुखी र संसारको दुःखबाट पीडित त धेरै मान्छेहरू छन्, तर सबै मान्छे त्यो दुःखबाट मुक्त हुँदैनन्। जसले विवेकको र सत महापुरुषको सङ्गत प्राप्त गरेका छन् उनीहरू मात्रै मुक्त हुन्छन्। त्यस्ता सौभाग्यशाली पात्र सुरथ राजा हुन् जो मेधा ऋषिको शरणमा गएका छन्। मेधा ऋषिको शरणमा जाने भनेको विवेकको शरणमा जाने, विचारको माध्यमलाई अपनाउने, विचारको विधालाई अपनाउने, चिन्तन गर्ने आफ्नो स्वरूप के हो, सत्शास्त्रहरूले के उपदेश गर्न खोजेका छन् त्यसको विचार गर्ने। जब एकान्तवासमा, चिन्तनमा, मननमा व्यक्ति लाग्छ उसलाई आवश्यक पर्ने सबै सहयोगी पात्रहरू जुड्दै जान्छन्। नभन्दै राजालाई पनि वनमा अर्का साथी, आफू जस्तै अर्का साथी समाधि वैश्य मिलेका छन्। समाधि भनेको एकाग्रताको स्वरूप हो। समाधि भनेको के हो भन्दा एकाग्रता। समाधियते अस्मिन् चित्तम इति समाधिः। जुन अवस्थामा चित्त समाहित हुन्छ अर्थात् एकाग्र भावलाई नै भनिन्छ समाधि। एकान्तवासको महत्त्व के हो भन्दा आफ्नो लक्ष्यमा एकाग्र भावले लागिरहनु, यही नै एकान्तवासको अर्थ हो। समाधि रूपी एकाग्रताको साथी उनलाई प्राप्त भएको छ र त्यो एकाग्र भावको, त्यो दृढताको, त्यो निश्चय बुद्धि जसलाई भगवानले गीतामा व्यवसायात्मिका बुद्धिः एकेह कुरुनन्दन बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनां। निश्चयात्मिका बुद्धि एउटै हुन्छ। यो निश्चय भएपछि त्यो काम गरेर छाड्छु भन्ने भाव। सामान्य संसारी मान्छेहरूको चाहिँ बुद्धि बहुशाखा अनन्ताः, धेरै शाखा प्रशाखामा बाँडिएको, अनन्त भेद, सबै थोक चाहियो त्यस्तो खालको चाहिँ बुद्धि हुन्छ। एकाग्रताको भाव नै समाधिको स्वरूप हो, जसको साथ पाएर राजा उत्साहित भएका छन् साधना मार्गमा र आफ्नो गुमेको आत्मराज्यलाई, आफ्नो साम्राज्यलाई, आत्मस्थितिलाई पनि साम्राज्य भनिन्छ, त्यो प्राप्त गरेका छन्। उपनिषदमा आत्मस्थितिलाई साम्राज्यको रूपमा चर्चा गर्दै भनिएको छ। आप्नोति स्वराज्यम आप्नोति मनसस्पतिम श्रोत्रपतिः चक्षुष्पतिः वाक्पतिः मनोपतिः भवति मनसस्पतिर्भवति। जब त्यो ब्रह्मस्थितिमा व्यक्ति पुग्छ, आफूलाई अद्वितीय शिवतत्व हुँ, अद्वितीय ब्रह्म हुँ भन्ने जब उसले बुझ्छ, के हुन्छ त्यसपछि भन्दा आफ्नोति स्वराज्यम, आफ्नो साम्राज्यलाई प्राप्त गर्छ, आफ्नो स्वराज्यलाई प्राप्त गर्छ, पूर्ण स्वतन्त्रताको राज्यलाई बल्ल फेला पार्छ। आफ्नोति मनसस्पतिम, मनमाथि बल्ल आधिपत्य जमाउँछ। श्रोत्रपतिः विज्ञानपतिः, आफ्ना इन्द्रियहरूमाथि, आफ्ना बुद्धिमाथि बल्ल उसको नियन्त्रण रहन्छ। अहिलेसम्म त इन्द्रियले जता जता दौडायो त्यतै दौडिरहेको छ।
र सुरथ भन्ने नाम पनि विचारपूर्वकै राखिएको छ। सुष्ठुः शोभनः रथः यस्य सः सुरथः। रथ भनेको यो शरीरलाई नै रथ भनिन्छ। जसको सुन्दर रथ छ, इन्द्रिय मन बुद्धि शरीर चट्ट मिलेको छ, त्यसलाई भनिन्छ जीवलाई सुरथ। रथ भनेको शरीर। कठोपनिषदमा शरीर रूपी रथको चर्चा गरिएको छ। जीवात्मालाई रथी अनि शरीरलाई रथ भनेर त्यहाँ विचार गरिएको छ कठोपनिषदको प्रसङ्गमा। आत्मानं रथिनं विद्धि शरीरं रथमेव तु बुद्धिं तु सारथिं विद्धि मनः प्रग्रहमेव च इन्द्रियाणि हयानाहुर्विषयांस्तेषु गोचरान् आत्मेन्द्रियमनोयुक्तं भोक्तेत्याहुर्मनीषिणः। आत्मानं रथिनं विद्धि शरीरं रथमेव तु। सजिलै छ कुरा बुझिन्छ। शरीर नै रथ हो र शरीरको जो सञ्चालक छ त्यो चाहिँ रथी हो, त्यो सुरथ हो। सुष्ठु रथ यस्य स सुरथ भनेको जीवात्मा नै सुरथ हो। अब जसका इन्द्रिय रूपी घोडाहरू, इन्द्रियाणि हयानाहुर, इन्द्रियहरू घोडा हुन्, जसका इन्द्रिय रूपी घोडाहरू नियन्त्रित छैनन्, त्यसको जीवन रूपी रथ भणखालोमा जाकिन्छ। जथाभावी हिँड्दाखेरि जहाँ जानुपर्ने हो त्यहाँ नगएर अन्यत्र जान्छ, भणखालोमा जाकिन्छ त्यसको जीवन रूपी रथ। भने जसको इन्द्रिय नियन्त्रित छ त्यसको जीवन रथ चाहिँ आफ्नो मार्गमा अगाडि बढ्छ। त्यही भएर इन्द्रियमाथि नियन्त्रण, आफ्ना मनमाथि र बुद्धिमाथि नियन्त्रण आवश्यकता पर्छ। छोड्दै अब यो रेकर्ड त गराउने भयो भने म भनिरहन्छु, मलाई डिस्टर्ब नगर है। अब केही छैन। आत्मानं रथिनं विद्धि शरीरं रथमेव तु बुद्धिं तु सारथिं विद्धि मनः प्रग्रहमेव च इन्द्रियाणि हयानाहुर्विषयांस्तेषु गोचरान् आत्मेन्द्रियमनोयुक्तं भोक्तेत्याहुर्मनीषिणः। यसरी आत्मा, इन्द्रिय र मन यी तीनटाको समष्टि सम्मिश्रण भएको स्वरूपलाई भोक्ता भनेर भनिन्छ। आत्मेन्द्रिय मनोयुक्तं भोक्तेत्याहुर्मनीषिणः। तीनटाको समष्टि भाव नै भोक्ताको भाव हो। अब यी दुईजना कथा प्रसङ्ग अनुसार सुरथ राजा र समाधि वैश्य दुईजना भेट भए मेधा ऋषिको आश्रममा। भेट भइसकेपछि कुराकानी चल्यो। तिमी कहाँबाट आयो भनेर राजाले सोधे। सोद्धाखेरि समाधिबाट उत्तर आयो, मलाई त मेरा घर परिवारले घरबाट निकालिदिएर म वनमा आएको हुँ, मेधा ऋषिको शरणमा आएको हुँ। मलाई आफ्नै घर परिवारले, आफ्नै पुत्रहरूले, आफ्नै पत्नीहरूले मेरै घरबाट मलाई निकालिदिए।
बुढोलाई कति पाल्ने भन्ने भाव राखेर तिनीहरूले मलाई निकालिदिए। अब आउने भनेको अन्तिममा तीर्थमै आउने हो, सत महापुरुषको शरणमै आउने हो आखिरी। त्यही भएर म यहाँ आएको छु। तर राजन, मलाई चिन्ता भइरहन्छ मेरा घर परिवारले अहिले कसरी व्यवहार गरिरहेका होलान्, के गरेर बसेका होलान्। तिनीहरूको खबर जान्ने इच्छाले मलाई एकदम व्याकुल बनाइरहेको छ। यो समाधिको प्रसङ्गले मानिसको मनमा मोहको कस्तो धेरै डरो मोह रहेको हुन्छ भन्ने कुरा देखिन्छ। मोह भन्ने भाव कति धेरै शक्तिशाली छ भन्ने कुरा पनि समाधिको प्रसङ्गबाट र सुरथ राजाको प्रसङ्गबाट बुझ्न सकिन्छ। समाधि वैश्य भनिरहेका छन्, कथं ते किं नु सद्वृत्ताः दुर्वृत्ताः किं मे सुताः। मलाई यो जान्ने इच्छा छ कि मेरा सन्तानहरू असल मार्गमा लागेका होलान् कि असल व्यवहार गर्दै होलान् कि अथवा कुनै खराब व्यवहारमा लागेका होलान्। मलाई यो जान्ने इच्छा छ। यो पनि एउटा आश्चर्यकै कुरा छ। जुन सन्तानहरूले आफ्ना बुढा भएका पितालाई जीवनभरि श्रम गरेर जसले आफूलाई हुर्कायो, बढायो, पढायो, सफल बनायो व्यवहारमा, ती पितालाई नै जसले बुढेसकालमा घरबाट निकालिदिए, त्यस्ता सन्तानमा कुनै असल व्यवहार रहेको होला त बाँकी त्यसको आशा गर्न सकिन्छ त? सकिँदैन। तर पनि मोहको दृष्टि एउटा पिताको आँखाले अझै पनि समाधि वैश्यले आफ्ना पुत्रहरूमा केही सद्व्यवहार पो छ कि बाँकी भनेर देखिरहेका छन्। अझै पनि उनलाई शङ्का छ कि मेरा छोराहरू असल व्यवहार गर्दैछन् कि खराब व्यवहार गर्दैछन्। योभन्दा खराब व्यवहार गर्न के बाँकी रह्यो? आफ्नो पितालाई घरबाट निकाल्ने भनेपछि त योभन्दा खराब व्यवहार त गर्न केही बाँकी त रहेन। तैपनि उनलाई भ्रम छ कि मेरा छोराहरू कस्तो व्यवहार गर्दैछन्, जिज्ञासा भइरहेको छ। किन भन्दा व्यवहार भन्ने एउटा यस्तो चिज छ जसमा रागको दृष्टि भइसकेपछि व्यक्तिले जतिसुकै दोष भए पनि दोष देख्दैन। समाधि वैश्यको मात्रै यो दोष भाव होइन, हामी सम्पूर्ण प्राणीहरूको भाव समाधिको भाषामा अभिव्यक्त भएको छ। हामी जसलाई राग गर्छौँ, जसप्रति हाम्रो स्नेह छ, त्यसको दुर्गुण देख्दैनौँ, त्यसको दोष देख्दैनौँ। र जसप्रति हाम्रो शत्रुताको भाव छ अथवा द्वेष छ, त्यसको सधैँ दुर्गुण देख्छ। एकजना कुनै असाध्य निष्ठावान पण्डितजी हुनुहुन्थ्यो। यो घटेकै घटना हो, तैपनि व्यक्तिको नाम चाहिँ भन्न आवश्यक छैन। असाध्य निष्ठावान पण्डित त्रिकाल सन्ध्या स्नान गरेर एकदमै धर्मशास्त्रको नियमलाई पालना गरेर जीवनभरि एकदमै नीति नियममा बसेर आफ्नो जीवन बिताएका। अब धेरैजसो धेरै धर्मकर्म गर्ने र धेरै निष्ठा गर्ने परिवारमा छोराहरू भने जस्ता हुँदैनन् सन्तानहरू। त्यस्तै भए फेरि आधुनिक शिक्षा लिएका भए बाहिर जाने, होटल सोटलमा खाने। अब होटेलमा खाने भनेपछि अब के खाने के नखाने भन्ने कुरो रहेन। अनि कुनै एउटा मान्छेले आएर सुनाइदियो, त हजुरको छोरो त हजुर यस्तो निष्ठामा बसेर यति धेरै चोखी नीति गर्नुहुन्छ, छोरो त होटेलमा खाँदै हिँड्छ। पण्डितजीले के उत्तर दिनुभयो भन्दाखेरि, होइन, कहाँ मेरो छोरोले जुन पाए त्यो होटेलमा खान्छ र? मेरो छोरोले जुन पाए त्यो होटेलमा खाँदैन, हेरेर मात्रै खान्छ। भन्नुको मतलब के भने ती पण्डितजीलाई त्यो रागले होटेलमा खानेमा दोष देख्न दिएन। यद्यपि होटेलमा खाने भनेको त सर्वभक्षी नै हुने हो। मैले त्यहाँ चना मात्रै तारेको खाएको हुँ भनेर हुन्छ त? एकछिन अगाडि के तारेको थियो, त्यो चना तारेको तेलमा के थाहा, कुन चक्कुले कसरी त्यहाँ काट्यो, सब्जी सुधार्यो भन्ने त्यो कसले हेर्न जान्छ र? त्यो त सर्वभक्षी भइगयो। तर पनि त्यो हेर्नै दिएन। शास्त्रको त्यस्तो धेरै संस्कार दृढ भएको मान्छेलाई पनि
रागको पट्टी बाँधिसकेपछि गुणदोष देखिँदैन, शास्त्रको कुरा देखिँदैन केही पनि। राग र द्वेषको पट्टी यति धेरै शक्तिशाली छ कि आँखा भएकाहरू पनि अन्धा हुन्छन्, कान भएकाहरू पनि बहिरा हुन्छन्, तिनले उचित अनुचित देख्न सक्दैनन्, शास्त्रको कुरा सुन्न सक्दैनन्, सुनेर बुझ्न सक्दैनन्। राग र द्वेषको घोषणापत्र छ, एउटा प्रसिद्ध घोषणापत्र, संसारभरि राग र द्वेषले जारी गरेको घोषणापत्र। जसरी चुनावको बेलामा राजनीतिक दलहरूले घोषणापत्र जारी गर्छन्, राग र द्वेषले जारी गरेको एउटा घोषणापत्र छ। अन्धीकरोमि भुवनं बधिरीकरोमि धीरं सचेतनम् अचेतनतां नयामि कृत्यं न पश्यति तदा न हितं शृणोति धीमानधीतमपि न प्रतिसन्दधाति। राग र द्वेषले भन्दैछन् हामी सारा संसारलाई अन्धो बनाइदिन सक्छौँ, हामी सारा संसारलाई बहिरो बनाइदिन सक्छौँ। सचेतलाई, सतर्क भएको मान्छेलाई पनि हामी अचेत बनाइदिन सक्छौँ। त्यो बेलामा अधीतमपि न प्रतिसन्दधाति, पढेको पनि उसले सम्झिन सक्दैन, सुनेको शास्त्र पनि उसलाई व्यवहारमा काम आउँदैन, त्यस्तो हामी बनाइदिन्छौँ। यहाँ पनि समाधि वैश्यले रागको पट्टी लगाएर बसेका छन्। त्यही भएर स्वयं पितालाई घरबाट निकाल्ने सन्तानमा पनि उनले केही न केही सद्गुणको अपेक्षा गरिरहेका छन् कि मेरा सुपुत्रहरूले, मेरा पुत्रहरूले कस्तो आचरण गर्दै होलान्, खराब गरिरहेका होलान् कि असल व्यवहार गरिरहेका होलान्। आफूलाई निकाल्ने दोष त्यहाँ बिर्सियो। रागको यति धेरै शक्तिशाली छ रागको भाव। अब राजाले प्रश्न गरिहाले, होइन जसले तपाईँलाई निकाले घरबाट तिनीहरूप्रति तपाईँको यस्तो राग किन? राग त राम्रो होइन। अब फेरि यो प्रश्नमा पनि एउटा विलक्षण आशय लुकेको छ। यी राजा तिनै हुन् जसले आफ्नो राज्यको चिन्ता गरेर बसिरहेका छन्। त्यो मेधा ऋषिको आश्रम हो। त्यहाँको मेरो राज्यमा मैले पालेका हात्ती घोडा, मैले नियुक्त गरेका कर्मचारी, मेरा सेवक, मेरा निजी आफ्ना मान्छेहरू, तिनीहरू कसरी बसिरहेका होलान्, मेरो त्यो हात्तीले पानी पिउन पाएको छ कि छैन होला, त्यसले घाँस खान पाएको छ कि छैन होला भनेर चिन्तन गरेर बसिरहेका छन्। अब आफूले त्यो हात्तीको चिन्तन गरेर बस्नु चाहिँ हुने, समाधि वैश्यले घर परिवारको चिन्तन गर्न नहुने भने जस्तो राजाको भाव छ। भनेको आसक्ति पनि मान्छेले आफ्नो आसक्ति देख्दैन, अर्काको आसक्ति देख्छ। कस्तो धेरै आसक्त भएको त्यो मान्छे र कस्तो धेरै लम्पट भएको भन्छ, आफू लम्पट भएको देख्दैन। यो शिक्षा पनि यो राजाको भनाइबाट मिलेको छ। राजाले प्रश्न गरे जो वैश्यलाई, तपाईँले किन यस्तो धेरै चिन्तन गरेको? राग गर्नु राम्रो होइन, तर आफ्नो रागलाई उसले देखेका छैन। अब यस्तै कथा गर्दा गर्दै तिनीहरूले अन्तिममा लजाउँ हामी मेधा ऋषिको शरणमा जाउँ, हामी कुरा बुझ्दै पनि राग गर्नु राम्रो होइन भन्ने थाहा पाउँदै पनि, शास्त्रको संस्कार हुँदै पनि किन दुःखी भइरहेका छौँ, दुःखलाई हटाउने उपाय के हो, हामी मेधा ऋषिको शरणमा जाउँ भनेर ती दुइटै मेधा ऋषि कहाँ गए। र यी दुइटालाई के छ भने हामी एकदम कुरा बुझेका, शास्त्रको पनि कुरा बुझेका, ज्ञान भएका मान्छेहरू हौँ भन्ने छ। प्रश्न गर्दा पनि राजाले त्यसै गरी प्रश्न गरे, तत्किमेतं महाभाग यन्मोहो ज्ञानिनोरपि ममास्य च भवत्येषा विवेकान्धस्य मूढता। यन्मोहो ज्ञानिनोरपि, हामी त ज्ञानी छौँ नि हजुर। राजाको आफैलाई गरेको घोषणा हो, हामी त ज्ञानी छौँ नि हजुर। थिए होला राजा, शास्त्र पढेकै होला, राजा भएको मान्छे। वैश्य पनि अब शास्त्रको शिक्षा लिएकै मान्छे होला, दुइटैले जानेकै थियो होला संसारको यथार्थ के हो भन्ने कुरा। हामी त ज्ञानी छौँ नि हजुर। अब आफैलाई ज्ञानी छु भनेर भएन। भन्न त सबैले आफूलाई ज्ञानी नै ठानेका हुन्छन्।
सबैले आफूलाई विवेकी नै ठानेका हुन्छन्, आफूले सबै काम उचितै गरिरहेको जस्तो लाग्छ। एउटा चोरलाई पनि गएर सोध्ने हो भने मैले बिराएको हुँ भन्दैन। कुनै एउटा ठुलो डाकालाई कुनै न्यायाधीशले प्रश्न गर्यो भने किन यस्तो गरेको भन्छ, चोरी यति धेरै किन गरेको भन्छ भन्यो भने त्यसले पुरा आफूलाई निर्दोष भन्छ। अनि यो देश, यो समाज, यो विभेदकारी यो व्यवहार, यो वातावरण यसले गर्दा मलाई चोर बनाएको, म त केही पनि दोष छैन मेरो भन्छ। के लाग्छ? कोही पनि मान्छे आफू दोषी हुन तयार छैन, आफू सबै ज्ञानी विवेकी बन्न तयार छन् मान्छे, तर आफैले ज्ञानी मानेर त केही फाइदा छैन। राजाको भनाइअनुसार व्यवहारको ज्ञान, व्यवहारको दक्षता हामीमा छ भने यो मोह हामीमा कसरी आयो? किनकि अज्ञानीलाई, नजान्नेलाई मात्रै मोह आउनुपर्ने, हामीलाई त थाहा छ मोह गर्नु हुँदैन, तैपनि मोह कसरी आयो? राजाको प्रश्न यही हो। अब यसको उत्तरमा ऋषिले भन्नुहुन्छ, ज्ञानमस्ति समस्तस्य जन्तुर्विषय गोचरे विषयश्च महाभाग याति चैवं पृथक पृथक। अब ऋषिले जो उत्तर दिनुभएको छ त्यसमा चाहिँ कस्तो ज्ञानको मोहसँग विरोध छ, कस्तो ज्ञानको मोहसँग विरोध छैन भन्ने कुरा बताइदिनु भएको छ। राजाले प्रश्न गरे, हामी ज्ञानी छौँ तैपनि हामीलाई कसरी मोह भयो? ऋषिले भनिदिनु भयो, तिमीले जसलाई ज्ञान भनेका छौ त्यो ज्ञान त सम्पूर्ण प्राणीहरूमा छ। यहाँसम्म कि पशु पक्षी सारामा ज्ञान छ। राति अँध्यारोमा नदेख्ने पशु पक्षीहरूले दिउँसो देखेका छन्, दिउँसो नदेख्ने लाटा कसेरा जस्ता केही जीवहरू छन् जसले राति देख्छन्। केही न केही नजान्ने त को छ र संसारमा? कमिलाले पनि जान्दछ यो गुलियोको स्वाद हो यस्तो भन्ने कुरा, सबैलाई थाहा हुन्छ। भुसुनाले पनि जान्दछ आफ्नो व्यवहार। तिमीले जो व्यवहारको ज्ञानलाई ज्ञान भनेका छौ त्यो ज्ञान त मान्छेमा मात्रै होइन, पशु पक्षीमा पनि छ। चराहरूलाई गुण बनाउन कसैले सिकाउनु पर्दैन। मौरीलाई चाका बनाउन एकदम मिलिएको षटकोणको आकारको कति राम्रो चाका बनाउँछ मौरी। मान्छेले इन्जिनियरले बरु बनाउन गाह्रो पर्ला, त्यस्तो राम्रोसँग मह राख्ने चाका बनाउँछ मौरी। एउटा दमै चरो भन्ने हुन्छ, कति राम्रो गुण बनाउँछ त्यसले। उसको गुणमा पानी पस्दैन भित्र, उसको गुणमा जति हावा लाग्यो भने केही हुँदैन उसको, त्यस्तो राम्रो गुण बनाउँछ चराले। ज्ञान छैन त चराहरूमा? जन्मिँदैको साना साना पशु पक्षीहरूको भर्खरको जन्मिँदैको बच्चो पानीमा फालिदियो भने तैरिएर पार हुन्छ। मान्छेलाई पौडी सिक्न कति समय लाग्छ? एक हिसाबले हेर्ने हो भने त व्यवहारको ज्ञानको नजरमा त सबभन्दा कान्छो हो मान्छे, व्यवहारको ज्ञानको हिसाबले। अरू प्राणीहरूलाई आफ्नो जीवन चलाउनका लागि जे कला, सिप, दक्षता आवश्यक पर्छ त्यो सबै जन्मजात प्राप्त छ। पौडिन यत्तिकै आउँछ, र भैँसीको बच्चालाई पाडापाडी जे छ त्यसलाई पौडिन यत्तिकै आउँछ। कुकुरको सानो छाउरो छ भने पनि पौडेर सुर्रै पार हुन्छ खोला। मान्छेको सानो बच्चोलाई खोलामा राख्ने भने के हुन्छ? उड्नलाई चराहरूलाई जन्मजातै आउँछ सजिलैसँग। कुन चिज खाने कुन चिज नखाने गाईबस्तुलाई स्वतः थाहा हुन्छ, कहीँ पढ्न जानु पर्दैन। जीवन चलाउनका लागि आवश्यक पर्ने सम्पूर्ण शिल्प, सम्पूर्ण जानकारी प्राणीहरूलाई जन्मजातै प्राप्त छ, मान्छे बाहेक। मान्छे मात्रै यस्तो निर्बल प्राणी हो यो हिसाबले, जसलाई उसको जीवनमा आवश्यक पर्ने कुनै पनि ज्ञान प्राप्त छैन। के खान हुन्छ भने उसलाई थाहा छैन, के खान हुँदैन पनि उसलाई थाहा छैन, कसरी हिँड्ने कसरी बोल्ने इत्यादि सारा कुरा यहीँ आएपछि उसले सिक्ने हो। त्यो पनि वर्षौंको अभ्यास गरेर।
केही चिजहरूलाई मात्रै उसले बुझ्न सिक्न सक्छ, धेरै चिजहरू बाँकी नै रहन्छन्। कतिचोटि खान नहुने फलहरू खाएर, विषालु च्याउहरू खाएर मान्छेहरू मरेको भनेर खबर आउँछ। पशुपक्षी त त्यसरी मर्दैन, मान्छे मात्रै मर्छ, थाहा नै छैन बिचरा। सबभन्दा कान्छो हो तर पनि आफूलाई सबभन्दा जेठो ठानेर अहङ्कार गरेर जात्रा छ मान्छेले, म सबभन्दा श्रेष्ठ हो। आफैले आफैलाई श्रेष्ठ घोषणा गरेको त। आफ्नो भाषामा आफूलाई श्रेष्ठ घोषणा गर्न पाइयो, आफैले आफैलाई भन्न पाइयो, के फरक पर्छ? कुनै विशेषता छैन अरू प्राणीमा र मानिसमा, त्यस्तो ठुलो विशेषता मान्नुपर्ने केही कारण छैन यदि व्यवहारको ज्ञानको कुरा गर्ने हो भने। अब मान्छे श्रेष्ठ हो अर्कै कारणले, त्यसको छुट्टै कारण छ। तर सामान्य व्यवहारको ज्ञानको र सामान्य व्यावहारिक दक्षताको आधारमा चिन्तन गर्ने हो भने मान्छेमा कुनै विशेषता छैन। दिवान्धाः प्राणिनः केचित् रात्राबन्धास्तथा परि, केचित् दिवा तथा रात्रौ प्राणिनस्तुल्य दृष्टयः। कोही दिउँसो अन्धा हुन्छन्, कोही राति अन्धा हुन्छन्, कोही दिन र रातै देख्छन्। मान्छे पनि यस्तै त छन्, यस्तै प्राणीहरू जस्तै छन् मान्छेहरू। त्यही भएर मानिसले व्यवहारको जो ज्ञान आर्जन गरेको छ त्यसको आधारमा हामी पशुहरूभन्दा पृथक हौँ, विलक्षण हौँ अथवा श्रेष्ठ हौँ भन्नुपर्ने केही पनि कारण छैन। मिठो खाएको भरमा पशुहरूभन्दा श्रेष्ठ हौँ भन्ला, राम्रो लगाएको भरमा आफूलाई पशुभन्दा श्रेष्ठ मान्ला, तर त्यो कुरामा पशुभन्दा श्रेष्ठता उसलाई प्राप्त हुनेवाला छैन। पशुहरूले पनि मिठै खाएका छन्। एकदम बर्खाको बेलाको एकदम मुलायम मुलायम घाँस चर्दाखेरि गाईलाई जुन सुखको अनुभव हुन्छ, जुन मिठासको अनुभव हुन्छ, मान्छेले गाई भएर हेरेको छैन के थाहा, बिचरा घाँस चर्न परेको छ भन्छ। गाईले हेरेर भनिरहेको हुनसक्छ बिचरा बिहान बेलुकै त्यही भात त्यही दाल खाइरहेको छ, बिचरा दुर्भाग्य, गाईले भनिरहेको हुनसक्छ के थाहा। मान्छेले उसलाई बिचरा भनेको मात्रै, गाईले यसैलाई बिचरा भनेको छ कि? चराहरूले मान्छेलाई उडाएको पो हुन् कि बिहान बेलुका चित गरेको भनेको? एउटा मनुवा भन्ने एउटा यस्तो प्राणी छ, न उड्न सक्छ आकाशमा, न स्वच्छन्द रूपले विचरण गर्न सक्छ, राग र द्वेषले पाकेर ईर्ष्या र डाहाले छटपटी भएर मर्नभन्दा केही जानेको छैन। दुःख गरेर अरबौँ करोडौँ खर्च गरेर बनाएका विमानहरू पनि त्यसका दुर्घटना हुन्छन्, त्यहाँ पनि मान्छे मर्छन्। बिचरा यो बबुरा कस्तो दुखी प्राणी यो संसारमा आएछ, के चाहिँ यो राग र द्वेषले संसारलाई अशान्त बनाएको होला, बम पड्काएर मार्नै खोजिसक्यो हामीलाई समेत। कस्तो यो दुई भणुवा प्राणी जन्मेछ भनेर पशुपक्षीले खिसी पो गरेको हुन् कि के थाहा। आफ्नो भाषामा मान्छेले बुझेको छैन, आफैले आफैलाई ठुलो ठान्यो। औ मैले यस्तो घर बनाएँ, मैले यस्तो हुँदाहुँदै क्षेप्यास्त्र बनाएँ, बम बनाएँ भन्नेमा पनि श्रेष्ठताको होडबाजी सुरु भएको छ। योभन्दा मूर्खता के हुन सक्ला? अब त्यो त्यही व्यवहारमा लिप्त भएपछि थाहा हुन्न के मेरो व्यवहार मूर्खतापूर्ण छ भन्ने कुरो थाहा नै हुन्न। सबै उचित लाग्छ मान्छेलाई, गर्दै गएपछि सबै ठिक जस्तो लाग्छ। तर मान्छेको व्यवहार कति मूर्खतापूर्ण छ। ठुला ठुला विकसित राष्ट्र भनिने अथवा अत्यन्तै शिक्षित राष्ट्र भनिने देशहरूको पनि हालत देखिएको छ। कयौँ मानव अधिकारको एकदमै वकालत गर्ने राष्ट्रहरूको हालत देखिएको छ, परस्परको क्षेप्यास्त्रको होडबाजीमा। अनि पड्काउने बम पनि कस्ता कस्ता खालका, एकैचोटि पृथ्वीलाई तहस नहस बनाउन सक्ने खालका बम। एकातिर मान्छेले खान नपाएर मरिरहेका छन्, अर्कोतिर अरबौँ खरबौँ बजेट बम बारुदको निर्माणमा खर्च भइरहेको छ। ती राष्ट्र पनि छन् यो पृथ्वीमा, अस्तित्वमा छन्। ती देशले आफूलाई विकसितै मानिरहेका छन्, आफूलाई सारा संसारको चाहिँ अगुवाई गर्ने हामी राष्ट्र हौँ भनेर भनिरहेकै छन्। अब तिनलाई होइन तेरो भनेर उनले मान्दैनन्, टेर्दैन। एउटा नाङ्गो राजाको कथा आउँछ नि, प्रसिद्ध इङ्ग्लिस साहित्यको कथा हो, अङ्ग्रेजी साहित्यको।
दुईटा धूर्तले राजालाई चाहिँ एकदमै राजाको दिमाग भुटेछन्। हजुर हामीले यस्तो चाहिँ दिव्य वस्त्र सेलाउन जानेका छौँ, एकदमै दिव्य देवलोकमा धारण गर्ने देवताहरूले लगाउने वस्त्र सिलाउन जानेका छौँ भनेर प्रभावमा पारेछन्। अनि त्यसपछि अरबौँ रुपियाँ खर्च भयो राजाको। उनीहरूले मगाए, दिव्य धागो मगाए, अनि चर्खा चलाएका छन्, यसो उसो बुनेका छन्, महिनौँ लगाएर ढ्याकढुक ढ्याकढुक गरिरहेका छन्। अनि अन्तिममा राजालाई दिव्य वस्त्र बन्यो, सुनको किस्तीमा ल्याएर उपहारमा राखे दिए। त्यो बेलामा भने महाराज यो दिव्य वस्त्रको एउटा चाहिँ विशेषता छ, एउटा यसमा चाहिँ शर्त छ। कसले मात्र यो वस्त्र देख्छ भन्दाखेरि जो एकदमै आफ्नै आमाबाबुको सन्तान हो उसले मात्रै देख्छ महाराज, अरूले यो वस्त्र देख्दैनन् हजुर भनेर भरि राजसभामा पुरै घोषणा गराए। अब राजाले मैले वस्त्र देखिनँ भन्नु भएन, कसरी भन्ने? किनभने आफ्नै आमाबाबुको छोरो होइन म भन्ने प्रमाणित हुने भयो त्यसपछि त। अनि ओहो कस्तो राम्रो सुन्दर वस्त्र भने राजाले, मूर्खताको सुरुवात नि, कस्तो सुन्दर राम्रो वस्त्र भने मन्त्रीहरूले अब देखिन भन्नुभयो। प्रधानमन्त्री लगेर त कस्तो छ भन्दाखेरि अब आफ्नै आमाबाबुको छोरो होइन भन्नु पऱ्यो, बिग्रिएको उमा भन्नु पऱ्यो। त्यो त भन्न कोही तयार छैन। प्रधानमन्त्रीले भने ओहो हो महाराज यस्तो त कहिलेसम्म देखिएकै थिएन। अब प्रधानमन्त्रीले देखिसक्यो, अरू मन्त्रीले नदेख्नु भयो। अरू मन्त्री भने आहा सुन्दर, जय होस्। अनि ती दुईटा धूर्त त धूर्त छँदै थिए। त्यसले भने महाराज यस्तो दिव्य वस्त्र लगाएर त अब जनताहरूलाई दर्शन दिनुपर्छ हजुरले, हजुर देवतात्मा बनिसक्नु भएको छ, देवता बनिसक्नु भएको छ। अब त त्यो वस्त्र लगाएर त हजुरले सवारी निकाल्नुपर्छ बाहिर, जनतालाई दर्शन दिनुपर्छ। मन्त्रीहरूले हो महाराज भने। अब होइन भन्ने साहस कसको? राजालाई पनि मनभित्र त थियो, होइन देखिएको त छैन के हो पनि। राजालाई लाग्यो अब मेरा बाबा यो राजा रानी हुन्, के थाहा के गरे भित्र, कसले हेर्दैन? राजा रानी ठुला मान्छेको कसले हेर्ने? केही थियो होला गडबडी। मन्त्रीहरूले देखिरहेका छन् भनेपछि ठिकै छ, राम्रै छ। अब यहाँ चाहिँ निकालिदिनु सवारी। राजा पुरै दिव्य वस्त्र लगाएर निस्के। राजा नाङ्गो थियो, लुगासुगा केही पनि थिएन। अब सारा प्रजाहरूमा हल्ला फैलियो, राजाले यस्तो दिव्य वस्त्र लगाएका छन् अरे, जो आफ्नै आमाबाबुको सन्तान उसलाई देखिन्छ अरे, अरूलाई त्यो वस्त्र देखिँदैन अरे भनेपछि नदेख्ने साहस कसले गर? नदेख्ने कुरै भएन। त्यो सबैले देखे। एउटा सानो 2-2.5 वर्षको बल्ल बोल्न जाने बच्चो भएको रहेछ एउटा आमाको काखमा, 2.5-3 वर्षको। अब त्यसलाई त त्यो चाहिँ केही पनि मतलबै भएन, लाज र घिनको केही मतलब भएन उसलाई। अनि उसले त्यो जुलुसको बिचबाट राजा नाङ्गो छ भनेर चिच्याएर, राजा नाङ्गो छ भनेपछि भयोहरूको सारा लाखौँ मान्छेको जनमानस राजा नाङ्गो छ भने। अहिलेको मान्छेले आफूलाई विकसित, सभ्य, अनि त्यसपछि चाहिँ समाजसेवक अथवा चाहिँ शिक्षित, प्राज्ञिक, बौद्धिक भनेर घोषणा गरेको चाहिँ कोही त्यो अन्तिममा राजा नाङ्गो छमा गएर टुङ्गिने हो। कसैको केही प्रज्ञा पनि छैन, केही विवेक पनि छैन। आफैले आफैलाई ज्ञानी भन्न त कसले छेकेको छ? आफैले आफैलाई राजा भन्न कसले छेकेको छ? मान्छेको जातले आफैलाई ठुलो ठानेर बसेको छ। एउटा भएको यत्रो सानो पृथ्वीलाई खाएर कर्ल पनि मिल्नेवाला भइसक्यो। भँगेराले उडाएको हो त्यो बिहान बिहान चिरबिर गरेको भनेको मान्छेको जातलाई। चिरबिर गरेको भनेको मान्छेको जात त काम नलाग्ने मूर्ख होस्। आफूलाई बडो ठुलो ठानेर आफू पनि दुखी भइस्, पृथ्वीलाई पनि प्रदूषित बनाइस्, दुखी बनाइस्, सबैलाई रुवाइस्। तँ जस्तो मूर्ख, तँ जस्तो बुद्धिहीन, तँ जस्तो अटेरी, तँ जस्तो नमिल्दो संसारमा कोही पनि छैन भनेर उडाएको। तर पशुको भाषा त बुझेन क्या अरे, अनि आफैले ठुलो ठान। राजाको भाव त्यस्तै छ, हामी ठुला। ऋषिले भनिदिनु भयो तिम्रो ज्ञान त पशुको जस्तै हो, केही ठुलो होइनौ तिमी। ठुलो केमा हो मान्छे भन्दा विवेक भयो भने ठुलो हो, विचार शक्ति भयो भने ठुलो हो। आफ्नो अस्तित्वको बोध गर्ने, म को हुँ भनेर चिन्तन गर्ने क्षमता मान्छेमा छ। यदि त्यो क्षमताको प्रयोग गर्यो भने ठुलो हो, अवश्य हो। तर त्यो त प्रयोग गरेको छैन। म को हुँ, मेरो स्वरूप के हो, शरीरै म हुँ कि इन्द्रिय म हुँ कि होइन, वास्तवमा म भन्ने कुराको सुरुवात कहाँबाट हुन्छ? यो जिज्ञासा लिएको खण्डमा मात्रै मान्छे ठुलो हो, नत्र ठुलो होइन। हाम्रो शास्त्रको नजरमा है, अब आफूको नजरको कुरो हो। कसैले भन्लान् धेरै पैसा कमाएको मान्छे ठुलो हो,
कसैले भन्लान् ठुलो पदमा पुगेर उच्च सिंहासनमा कुर्सीमा ढपक्क बसेको मान्छे ठुलो हो। कसैले भन्लान् जोदेखि सबै थप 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 भएर डराउँछन् त्यस्तो गुन्डागर्दी गरेर सबैलाई डर त्रासमा राख्ने मान्छे ठुलो हो। कसैले चाहिँ कवि ठुलो हो भन्लान्, कसैले इन्जिनियर ठुलो हो भन्लान्, कसैले चिकित्सकहरू ठुला हुन् भन्लान्। आफआफ्नै ठुलाको परिभाषा छ। तर शास्त्रको परिभाषा अर्कै छ। जसले आत्मालाई चिनेको छ, आफ्नो अस्तित्वको बोध गरेको छ, त्यो ठुलो हो। त्यो बाहेक अरू कोही पनि ठुलो होइन। केचित् वदन्ति धनहीन जनो जघन्यः, केचित् वदन्ति गुणहीन जनो जघन्यः, व्यासो वदत्यखिल शास्त्र पुराण वेत्ता, नारायण स्मरणहीन जनो जघन्यः। कोही भन्छन् धन नभएका मान्छेहरू जघन्य भनेको मरे बराबर हुन्। कोही भन्छन् गुण नभएका मान्छेहरू मरे बराबर हुन्। तर सारा शास्त्रलाई बुझ्ने व्यास के भन्छन् त्यो दृष्टिको मुख्यता रहन्छ भन्दा नारायण स्मरणहीन जनो जघन्यः। नारायण परमात्मा हृदयभित्र बस्ने साक्षी चेतन तत्त्व, जसले यो शरीरलाई चेतन बनाइरहेको छ, मलाई म बनाइरहेको छ। मेरो भित्रको अहम भन्ने बोध, म भन्ने बोध जहाँबाट स्फुरित हुन्छ, जहाँबाट सुरु हुन्छ, जुन बिन्दुबाट धप्प अहम बोध सुरुवात भएको छ, त्यो चेतनाको केन्द्र, त्यो विवेकको केन्द्र, त्यो बुद्धिको केन्द्र, जहाँबाट विचारहरू सुरु हुन्छन्, मन जहाँबाट आरम्भ हुन्छ, त्यो चाहिँ केन्द्रबिन्दुलाई जसले बुझेको छ त्यो मान्छे श्रेष्ठ हो। आफ्नो यथार्थ रहस्यलाई जसले बुझेको छ त्यो मान्छे श्रेष्ठ हो। त्योभन्दा बाहेक अरू सबै मान्छेहरू सामान्य पशुहरू जस्तै। राजालाई भनिदिनु भयो, हेर राजा, जसले आफ्नो स्वरूपलाई बुझेको छ, जसले आफ्नो म को हुँ भन्ने यथार्थ ज्ञान गरेको छ, त्यो चाहिँ मोहमा पर्दैन। त्योभन्दा बाहेक अरू सारा प्राणीहरू मोहमा पर्छन्। त्यही भएर हामी ज्ञानी भएर पनि कसरी हामीलाई मोह भयो भनेर तिमीले गरेको प्रश्न मिलेको छैन। तिमी ज्ञानी छँदै छैन, तिमीले आफैलाई ज्ञानी घोषणा गर्यौ। किन भन्दा मायाले सबैलाई मोहमा जागेको छ। तथापि ममतावर्ती मोह गर्ते निपातिता, महामाया प्रभावेण संसार स्थितिकारिण। ममता रूपी भुमरीमा, मोह रूपी खाडलमा, आवर्त भनेको भुमरी, ममतावर्ती ममता रूपी भुमरीमा, अनि मोह रूपी खाडलमा, मोह गर्ते, गर्त भनेको खाडल, सारा प्राणीहरू जाकिएका छन्। अनि मोहको बसमा परेकाहरू पनि आफूलाई ठान्छन् हामी विवेकी हौँ। के गर्नुपर्छ त अब यो मोहबाट छुटकारा हुन भन्दा महामाया, मायाबाट छुटकारा पाउनका लागि महामायाको शरणमा जानुपर्छ। माया महामाया हरेश्चैसा तया सम्मुह्यते जगत। मायाबाट छुट्नु छ भने मायाभन्दा ठुलो शक्ति कहाँ जानु पर्यो? कहाँ जाने भन्दा महामाया कहाँ जाने? जो ब्रह्मस्वरूपिणी देवी हुनुहुन्छ त्यसलाई ईश्वर भनिन्छ पुरुषको भाषामा, र भगवती भनिन्छ स्त्रीलिङ्गको शब्द प्रयोग गर्दा। चिज एउटै हो, एउटै ब्रह्म हो। ब्रह्मरूपिणी जो महामाया भगवती हुनुहुन्छ उहाँको शरणमा जानुपर्छ। सर्वेश्वरी हुनुहुन्छ उहाँ प्रसन्न हुनुभयो भने उहाँले आफ्नो स्वरूपलाई प्रकट गरिदिनुहुन्छ भनेर ऋषिले महामाया भगवतीको प्रसङ्ग निकाल्नुभयो। मेधा ऋषिले त्यसपछि जिज्ञासाहरू सुरु भए। 6वटा प्रश्न गरेका छन् राजाले। जसरी श्रीमद् भागवतमा सुरुमा पहिलो अध्यायमा नै सौनक आदि 88,000 ऋषिहरूले सुतजीलाई 6वटा प्रश्न गर्नुभएको छ। पुंसाम एकान्ततः श्रेयः तन्न संसितुमर्हसि, अनि अन्तिममा धर्मः कं शरणं गतः सम्म। प्राणीहरूको परम कल्याणको मार्ग के हो, शास्त्रको सार के हो, भगवानको अवतारको प्रयोजन के हो, धर्म कसको आधारमा जोगिएको छ, इत्यादि इत्यादि 6वटा प्रश्न जसरी श्रीमद् भागवतको पहिलो अध्यायमा गरिएको छ, जसको उत्तरमा सम्पूर्ण भागवत शास्त्रको प्रणयन भएको छ, त्यसको रचना भएको छ। त्यसै गरी यहाँ पनि राजाले मेधा ऋषिसँग 6वटा प्रश्न गरेका छन्।
यौवन का हि सा देवी महामायेति यां भवान्। सा देवी का? एउटा प्रश्न। कथम उत्पन्न, कसरी उत्पन्न हुनुभयो? अस्याः कर्म किम, उहाँको कर्म के हो, लीला चरित्र के हो? अनि यत् प्रभाव, उहाँको प्रभाव के हो? यत् स्वरूपा, उहाँको स्वरूप के हो? यदुद्भवा, कहाँबाट उत्पन्न हुनुभएको हो? यसरी 6वटा प्रश्न त्यहाँ आएको छ। यी प्रश्नहरूमध्ये कुनै प्रश्नको उत्तर दिन सम्भव छ, जसको उत्तर दिनुभएको छ ऋषिले। कुनै प्रश्नको उत्तर दिन सम्भव छैन, जसलाई उपेक्षा गरिदिनु भएको छ। जस्तै यदुद्भवा, कहाँबाट उत्पन्न हुनुभयो देवी भन्ने प्रश्न छ, त्यसको कोही उत्तर छैन। देवी त नित्य हुनुहुन्छ, कसरी उत्पन्न हुनु, कसरी उत्पन्न हुनुभयो भन्ने पनि प्रश्नको उत्तर दिन सम्भव छैन। उहाँको प्रभाव के हो, उहाँको स्वरूप के हो, उहाँको तत्त्व के हो, इत्यादि प्रश्न भने उत्तर दिइएको छ। कसरी उत्पन्न हुनुभयो भन्ने कुरा त भन्न मिलेन नि त देवीलाई, किनभने उहाँ त नित्य हो। नित्य भए पनि उत्पन्न भए झैँ देखिनुहुन्छ। त्यही भाषाले ऋषिले उत्तर दिनुभएको छ। र अब सप्तशतीको चरित्र बिस्तारै अझै गहिरो अर्थमा प्रविष्ट हुँदैछ। सप्तशतीमा अब युद्धहरूको आरम्भ हुने बेला भयो। अहिलेसम्म त भूमिकाको रूप थियो। अब असुर र ती दैवी शक्तिहरूको बिचमा युद्धको प्रसङ्गहरू आरम्भ हुँदैछ। यो युद्ध भनेको के हो भन्दा साधन समर हो। सप्तशतीको युद्धलाई साधन समर भनेर बताइएको छ। साधनको युद्ध, साधन समर। साधन समर भनेको जो व्यक्ति साधनाको मार्गमा लागेको छ उसले युद्ध गर्नुपर्ने हुन्छ। दिनदिनै छिनछिनै मनसँग, वासनासँग, पूर्व संस्कारसँग, आफ्नै पुराना बानी बेहोराहरूसँग, आफ्नै भित्री बुद्धिसँग समर गर्नुपर्ने हुन्छ। दिनदिनै युद्ध गर्नुपर्ने हुन्छ। किन भन्दा यी मन, इन्द्रिय र वासनाहरूको द्वन्द्वलाई नजितिकन कुनै पनि मान्छे निर्द्वन्द्व आत्मस्थितिमा बस्न सक्दैन। उसले यो द्वन्द्वलाई जितेकै हुनु पर्यो। के को द्वन्द्व भन्दा इन्द्रियको, मनको, वासनाको खलबली, त्यही द्वन्द्व हो। मनले एकातिर तान्छ, बुद्धिले अर्कोतिर तान्छ, आँखाले अर्कोतिर तान्छ, कानले अर्कोतिर तान्छ। प्रहलादले श्रीमद् भागवतमा नृसिंहको प्रार्थना गर्दै भनेको प्रसिद्ध श्लोक छ, जोहै कतो च्युत विकर सती मा वितृप्ता शिष्णोन्यतस्त्वगुदरं श्रवणं कुतश्चित् घ्राणोन्यतश्च बलदृक् क्व च कर्म शक्तिर् बौह्यः सपत्न्यैव गेहपतिं लुनन्ति। हे भगवान्, जसरी कसैका 3टा 4वटा श्रीमतीहरू छन् भने, पत्नीहरू छन् भने, एउटीले भन्छन् मलाई बढी माया गर यतातिर आऊ, अर्कैले भन्छन् मलाई बढी माया गर अर्कातिर आऊ, तानातान गर्छन् लुछाचुँडी। त्यस्तै हजुर म त लुछाचुँडीमा परेको छु। जिब्रोले भन्छ मलाई मिठो मिठो स्वाद दे, त्यही बेलामा कानले भन्छ होइन मलाई मिठो मिठो सङ्गीत सुना, आँखाले भन्छ मलाई राम्रो राम्रो रूप देखा। एउटाको माग समाप्त हुनु पाएको छैन, अर्काको माग सुरु हुन्छ। एउटाको फरमाइस पुरा गर्यो, अर्काको फरमाइस सुरु भइसक्यो। यिनले त मलाई हैरान बनाए हजुर। साधकले यो कुराको अनुभव गर्छ। सामान्य मान्छेलाई त मेरो मनसँग युद्ध चलेको छ भन्ने बोधै हुँदैन। त्यही भएर युद्ध भन्ने कसले गर्छ भन्दा साधकले गर्छ। मनसँग लडाइँ कसले लड्छ भन्दा साधकले। सामान्य मान्छे त मनले जता बगायो त्यतै बग्ने भयो, त्यहाँ त युद्ध हुने कुरै भयो। पहिले आत्मसमर्पण छ। ल मनले जे भन्छ त्यही मेरो भनाइ हो, त्यही मेरो भाव हो भनेर समर्पण भएपछि त युद्ध हुने कुरो भएन। तर मनले भन्छ एक थरी, साधकले भन्छ, विवेकले भन्छ अर्को थरी, त्यसपछि युद्ध हुने भयो कि भएन? दुईटा चाहिँ दृष्टिकोणमा भेद हुने बित्तिकै युद्ध सुरु हुन्छ, खटपटी सुरु हुन्छ, अशान्ति सुरु हुन्छ, छटपटिन्छ, बेचैनी हुन्छ। साधकको जीवनमा सुरुमा बेचैनी आवश्यक छ। कोही पनि बेचैन नभई, मनभित्रसँग युद्ध नगरी, नलडी, नथाकिकन कोही पनि जीवनमुक्त हुन सक्दैन। सजिलो छैन, मनसँग लड्नै पर्छ। मनसँग लडेर विजय हुन त्यति
सजिलो पनि छैन। कस्ता कस्ता ठुला ठुला ऋषि महर्षिलाई मनसँग परास्त हुनु परेको छ, पराजित हुनु परेको छ। अर्जुनले गीतामा नै मनलाई निग्रह गर्न त सकिँदैन हजुर, मनोदुर्निग्रहम भनेर भनेका छन्। मनलाई निग्रह गर्न सकिँदैन, मनोनिग्रह गर्न असाध्यै कठिन छ। तर साधना भनेकै के हो भन्दा मनसँगको युद्ध हो। जो देवासुर सङ्ग्राम चले जस्तो हाम्रो मनभित्र निरन्तर दैवी वृत्ति र आसुरी वृत्तिको युद्ध चलिरहेको छ। यो साधनाको राज्यमा निरन्तर समर हुन्छ। त्यो साधना समरको चाहिँ आरम्भ भएको छ प्रथम चरित्रमा। अब त्यहाँ ब्रह्माजी हुनुहुन्छ, कथा धेरैलाई थाहा छँदैछ। भगवान् विष्णुको नाभि कमलबाट ब्रह्माजी उत्पन्न हुनुभएको थियो। बस्दा बस्दै अकस्मात भगवान् विष्णुको कानबाट, कानेगुजीबाट, विष्णु कर्णमलोद्भूतौ भनेको छ, कर्णमल भनेको कानेगुजी, त्यहाँबाट दुईटा मधुर कैटब नाम गरेका दैत्यहरू प्रकट भए। दुवै दैत्यहरूले यसो वरिपरि हेरे अनि माथि कमलको डाँठमा माथि लोक पितामह जगत स्रष्टा ब्रह्माजी बसिरहेको देखे। उज्यालो तेजिलो माथिको आसनमा ढप्प बसेको। यो हामीभन्दा ठुलो आसनमा बस्ने को हो? यसलाई हलाएर झार भनेर दुईटै कमल हल्लाउन थाले। असाध्यै बलिया थिए आदि दैत्य। ब्रह्माजीलाई त अब हल्लाएर झार्ने नै भयो कि क्या हो भने जस्तो पर्यो। अब तीसँग आफूले लडेर साध्य छैन, युद्ध गरेर साध्य छैन। उहाँले देखिसक्नुभयो आफूभन्दा बलिया छन्। भगवान् विष्णु सुतिरहनु भएको छ, योग निद्रामा मस्त हुनुहुन्छ। जसले लड्न पर्ने हो ऊ सुतिरहेको छ। जो जागेको छ उसले लड्ने सामर्थ्य उसँग छैन। के गर्ने त भन्दा अब भगवतीको स्तुति गर्ने भनेर भगवतीको स्तुति गर्नुभयो ब्रह्माजीले। योग निद्रा जसले भगवान् विष्णुलाई पनि निद्रामा अचेत बनाइदिएकी छिन्, त्यस्तै योग निद्रा विष्णुलाई पनि बसमा राख्ने भगवती सर्वशक्तिमयी जगदम्बा भगवती महाकाली योग निद्रा शक्ति, ती भगवतीको स्तुति गर्नुभयो ब्रह्माजीले। त्वं स्वाहा त्वं स्वधा त्वं हि वसत्कार स्वरात्मिका सुधा त्वमक्षरे नित्ये त्रिधा मात्रात्मिका स्थिता। हे भगवती, हजुर नै स्वाहा हुनुहुन्छ, हजुर नै स्वधा हुनुहुन्छ, हजुर नै वसत्कार हुनुहुन्छ, त्रिधा मात्रात्मिका स्थिता, तीन मात्राको रूपमा अकार उकार र मकारको रूपमा प्रणवको अक्षरको रूपमा हजुर नै हुनुहुन्छ। र त्यो अक्षरभन्दा माथि जो अर्धमात्राको तत्त्व छ, जो नादको रूपमा, गुन्जनको रूपमा, दीर्घनादको रूपमा जसलाई उच्चारण गरिन्छ, वास्तवमा जो अनुच्चार्य छ त्यो अर्धमात्राको रूपमा पनि हजुर नै हुनुहुन्छ। प्रणव भन्ने अक्षरमा, ओङ्कारमा एउटा त अक्षर तीनटा छ, अकार उकार मकार। अर्को एउटा नादो रूपमा एउटा छ जसलाई अर्धमात्रा भनिन्छ। त्यो भित्री जसको अभ्यास योगीहरू गर्छन्, त्यो अक्षरको रूपमा पनि हजुर हुनुहुन्छ। हजुर नै सन्ध्या हुनुहुन्छ, हजुर नै दिवस हुनुहुन्छ। सृष्टि पनि हजुर नै हो, स्थिति पनि हजुर नै हो, प्रलय पनि हजुर नै हो। यो होइन कि सृष्टि स्थिति प्रलय हजुरले गर्नुहुन्छ। सृष्टि स्थिति प्रलय गर्नुहुन्छ भन्दाखेरि त त्यो त सृष्टिभन्दा अलग्गै रहेर सृष्टि गरिदिने भने जस्तो बुझिन्छ। ब्रह्माजी भन्नुहुन्छ त्यस्तो होइन, सृष्टि हजुर नै हो, स्थिति पनि हजुर नै हो, प्रलय पनि हजुर नै हो। जसरी घैँटो माटोभन्दा अलग होइन, त्यस्तै सारा संसार पनि ब्रह्मभन्दा अलग होइन, भगवतीभन्दा अलग होइन। त्यस्तै भगवती हजुर हुनुहुन्छ। संसारमा यच्च किञ्चित क्वचित वस्तु सतसद्वा अखिलात्मिके तस्य सर्वस्य या शक्ति सा त्वं किं स्तूयसे तदा। संसारमा जति पनि वस्तुहरू छन्, सत या असत अर्थात् मूर्त या अमूर्त, दृश्य या अदृश्य, जड या चेतन, जति पनि वस्तुहरू संसारमा छन् ती सबैको भित्र, ती सबैलाई अस्तित्व दिने शक्तिको रूपमा हजुर बस्नुभएको छ।
सर्वस्वरूपिणी हजुरको स्तुति के गरौँ, मैले कसरी स्तुति गरौँ, किम स्तुयसे? यदि हजुर सर्वस्वरूपिणी हुनुहुन्छ भने हजुरको स्तुति कसरी गरौँ? किनकि सर्वस्वरूपलाई के भनेर स्तुति गर्ने? जे भनिन्छ त्यो त परिच्छिन्न हुन्छ, कम हुन्छ, अनि कसरी भन्ने? एउटा गाह्रो कुरा छ। भगवानको स्तुति हुन सक्छ कि सक्दैन भन्ने प्रश्न आउँछ। भगवानको स्तुति हुन सक्छ कि सक्दैन? हुन त धेरै स्तोत्रहरू सुनिन्छन्, धेरै स्तुतिहरू छन् भगवानका। सारा पुराणहरू, सारा वेद वेदाङ्ग, सारा वाङ्मय भगवानकै आराधनामा, स्तुतिमा रचना भएको छ। स्तुति नै स्तुति छ भगवानको, संसारभरि वाङ्मयभरि। तर प्रश्न एउटा भने अनुत्तरितै छ, भगवानको स्तुति हुन सक्छ कि सक्दैन? वास्तवमा भन्दाखेरि उत्तर हो कि भगवानको स्तुति हुन सक्दैन। वास्तवमा भनियो भने सक्दैन। किन भन्दा किनकि स्तुति गर्दाखेरि कुनै निश्चित शब्दावली बोलेर गर्नुपर्ने। हजुर यस्तो हुनुहुन्छ, हजुर उस्तो हुनुहुन्छ भन्नु पर्यो। त्यो भन्दाखेरि उसलाई थोरै बनाएको हुन्छ, कम भनेको हुन्छ। कम भनेर त स्तुति हुँदैन होला। कुनै खरबपतिलाई खरबौँ खरब डलर जसको साथमा छ, कुनै कार्यक्रममा सम्मान गर्नु भनेर बोलाए, अनि सम्मान गर्दाखेरि हजुरसँग त लाखौँ पैसा छ, उहाँ त लाखौँ लाख उहाँसँग पैसा छ भनेर कसैले भनिदियो। संसारभरि हजारौँ जसको कम्पनी छ, हजारौँवटा कल कारखानाहरू जसका छन्, त्यसलाई कसैले सम्मान गर्न बोलाउँदाखेरि उहाँका त दशौँ दर्जनौँ कारखानाहरू छन् भनेर कसैले भन्यो भने त्यसको सम्मान भयो कि अपमान भयो? भन्दा अपमान भयो। जसको 4-5वटा कारखाना थियो त्यसलाई दर्जनौँ कारखाना छन् उहाँको, उहाँ यस्तो धनी भन्यो भने खुसी हुन्छ त्यो। तर हजारौँ कम्पनी भएको मान्छेको उहाँको दर्जनौँ छ भन्यो भने दुःखी हुन्छ। मलाई जानेन यसले भन्छ भने जस्तै भगवानलाई स्तुति गर्दाखेरि के भन्ने? केही त भनिन्छ नि, हजुर यस्तो, हजुरले यस्तो गर्नुभयो। जस्तै कंसलाई हजुरले मार्नुभयो, हजुर यस्तो पराक्रमी। अन्धकासुरलाई मार्नुभयो, हजुर यस्तो पराक्रमी। रावणलाई मार्नुभयो, यस्तो हजुर पराक्रमी। अथवा चाहिँ विभिन्न दैत्यहरूलाई मार्नुभयो, हजुर यस्तो पराक्रमी भनिरहँदा भगवानको पराक्रमको वर्णन हुँदैन। त्यो त कम भयो। त्यति जाँदा असुरलाई मार्न भगवानको त्यत्रो अनन्त पराक्रम, त्यति जाँदा असुरलाई मार्न मात्रै प्रयोग हुने हो त? त्यति शक्ति छ त उहाँ? जम्मा त्यति हो त उहाँको पुरुषार्थ, उहाँको बल? भन्न भयो। त्यही भएर भगवानको स्तुति हुन सक्दैन। जस्तै शिवको स्तुति गर्दा ओहो हजुर यस्तो दयालु, कालकोट विष नै, हलाहल विष नै हजुरले पिइदिनु भयो भनेर स्तुति गर्यो भने वास्तवमा हामीले त ठान्दछौँ शिवको स्तुति भयो, तर शिवको स्तुति हुन सक्दैन। किन भन्दा सारा संसारलाई नै जसले आफ्नो इच्छा मात्रले प्रलय गरिदिन सक्नुहुन्छ, त्यस्तो परमात्माले जब एउटा चाहिँ कालोकोट विषलाई पिइदिनु भनेको के ठुलो कुरो हो? संसारको एउटा अङ्ग त हो कालोकोट विष। यति पिउनु के ठुलो कुरो हो? त्यो त एउटा ठुलो पहलमानले एउटा 10 किलोको चाहिँ भारी उठाएको कुरालाई ठुलो बनाए जस्तो भइगयो नि। यत्रो पहलमानले 10 किलो भारी उठाउँदाखेरि ओहो कस्तो भरु बलियो, 10 किलोको भारी उठाउनु भयो भन्यो भने पहलमानले भन्छ ए मेरो बल बुझेकै रहेछ। मान्छेले जे भन्छ परमात्माको स्तुतिमा त्यो थोरै नै भन्छ, थोरै भन्नुलाई स्तुति मानिँदैन। त्यही भएर वास्तवमा हेर्ने हो भने भगवानको स्तुति हुन सक्दैन। सर्वरूप भएपछि स्तुति हुन सक्दैन। किन भन्दा सर्वरूपलाई त अब हामीले भन्दाखेरि सर्वरूप हजुर भनेर भनिँदैन, यति अलिकति भनिन्छ, यस्तो हजुरले गर्नुभयो, यस्तो हजुरले गर्नुभयो, त्यो भनेको कुरा थोरै बन्छ। त्यही भएर किम स्तुयसे, हजुरको कसरी स्तुति हुन सक्छ र? स्तुति गर्न भनेर लाग्दाखेरि पनि भगवानको स्तुति गर्न सकिँदैन भन्ने सोच्नुपर्छ। गर्न छोड्नुपर्छ भन्न खोजेको होइन, गर्नुपर्छ। तर यो बोध हुनुपर्छ कि मैले आफ्नो वचनलाई पवित्र गराउन भगवानको गुणानुवाद गाएको हुँ। मेरो स्तुतिले भगवानलाई प्रसन्न पार्ने अथवा परमात्माको स्वरूपलाई बताउन सक्ने भने मैले छैन भनेर बुझेर गर्नुपर्छ। स्तुति गर्नै हुँदैन भनेको त होइन, गर्न पाइन्छ। तर आफ्नो अक्षमतालाई, आफ्नो
असामर्थ्यलाई आफ्नो थोरै शब्दको थोरै क्षमतालाई बुझेर गर्नुपर्छ। हे भगवती हजुरको स्तुति हुन सम्भव छैन। एउटा कारण अनन्त गुणयुक्त परमात्माको थोरै गुण बताएर स्तुति हुन सक्दैन, एउटा कारण। र सारा वर्ण सारा शब्द भगवतीकै विग्रह हुन्, वर्ण मातृका भगवतीकै स्वरूप हुन्। जो अक्षरै भगवतीको स्वरूप हो भने त्यही अक्षरले भगवतीको स्तुति के हो? त्यो त समुद्रको जल समुद्रलाई चढाए जस्तो भइगयो। त्यही भएर पनि स्तुति हुन सक्दैन। अब स्तुति हुन सक्दैन भन्नु नै सबभन्दा ठुलो स्तुति हो। अनि मानौ ब्रह्माजीको मनभित्रै भगवतीले भन्नुभयो, ल के कामले बोलाएका हो भन न त, ल भइगयो भन, अब आफ्नो काम बताऊ भन्दाखेरि, हे हजुर अब यी चाहिँ मधु र कैटवले असाध्य मलाई हत्याइसके, यिनलाई युद्ध गरेर मैले परास्त गर्न सक्दिनँ। यिनीहरूसँग लड्न सक्ने भगवान् विष्णु हुनुहुन्छ, जो हजुरको योग निद्राको आवरणमा अथवा योग निद्राको बसमा परेर निदाइरहनु भएको छ। हजुरले भगवान् विष्णुलाई जगाइदिनुहोस् अनि यी दुईटा असुरहरूलाई मोहित गराइदिनुहोस्। र भगवान् विष्णुभित्र यी दुईटा दानवलाई मार्ने एउटा बोध, एउटा चाहिँ जागरण, एउटा उत्साहको भाव पनि भरिदिनुहोस्। तीनटा काम गर्नुहोस्। मोहयैतौ दुराधर्षा वसुरौ मधुकैटभौ प्रबोधं च जगत्स्वामी नियतामच्युतो लघु बोधस्य क्रियतामस्य हन्तुमेतौ महासुरौ। तीनटा वर, एउटा यी प्रबल पराक्रमी दुई असुरहरूलाई हजुरले मोहित गरिदिनुहोस्, भगवान् विष्णुलाई जगाइदिनुहोस्। र जगाएर मात्रै पुग्दैन, यी दुईटा असुरलाई मार्ने उत्साहको भाव, एउटा चाहिँ सतर्कता सजगताको भाव पनि भगवान् विष्णुमा हजुरले हालिदिनुहोस्। अनि मेरो काम बन्छ हजुर भनेर ब्रह्माजीले स्तुति गर्नुभयो। अब यो साधन समरको आरम्भमा भगवान् विष्णु भनेको हामीले आध्यात्मिक अर्थमा कसलाई बुझ्ने, भगवान् विष्णु भनेर ब्रह्मा भनेर हामीले के अर्थ बुझ्ने, आध्यात्मिक साधनको समरको हिसाबमा यो त एउटा त कथाको युद्ध भइहाल्यो। अर्को आध्यात्मिक मधुकैटवको युद्धको बेलामा हामीले मधुकैटव भनेर कसलाई बुझ्ने, ब्रह्माजी भनेर कसलाई बुझ्ने, विष्णु भगवान् भनेर कसलाई बुझ्ने इत्यादि प्रसङ्गहरू फेरि अर्को बसाइमा चर्चा गरौँ। आज समय भइसक्यो।